आदरणीय दर्शक प्रिय नमस्कार सबैको जी आज पनि नयाँ भिडियोको साथमा उपस्थिति भइसकेको छु साथीहरु जुन तपाईले ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ एउटा आकर्षक घर साथीहरु म तपाईलाई यो आकर्षक घरको सम्पूर्ण जानकारी यो कस्तो प्रकारको प्रॉपर्टी रहेको छ र यो घरको घरधरीको नम्बर कति रहेको छ र यसको मूल्य कति रहेको छ र यो घरको भित्रदेखि बाहिरसम्मको चाहिँ कस्तो प्रकारको रहेको छ जुन म भिजुअलमा देखाउन गइरहेको छु र जानकारी पनि तपाईहरुमा चाहिँ राखिरहने छु साथीहरु तपाईले यो घर चाहिँ 4 आना 3 पैसा जग्गामा बनेको छ अर्थात पौने 5 आना जग्गामा बनेको घर रहेको छ साथीहरु तपाईलाई मन पर्छ भने देखि यो घर किन्न सक्नुहुनेछ साथीहरु यो चाहिँ महालक्ष्मी नगरपालिका 1 नम्बर 4 शीतला हाइट गोइरीटोल ललितपुरमा रहेको यो आकर्षक घर रहेको छ साथीहरु यो घर चाहिँ बिक्रीमा रहेको छ साथीहरु जुन हेर्नुस् त यो आकर्षक घर अति राम्रो घर रहेको छ साथीहरु यो चाहिँ बिक्रीमा रहेको छ जुन तपाईहरुले चाहिँ भिडियोमा देखिरहनु भएको यो घर बक्खरी बनिएको घर हो यो हालसालै बनेको घर रहेको छ साथीहरु जुन तपाईहरुलाई चाहिँ मैले सम्पूर्ण जानकारी राख्न गइरहेको छु र यो घर जानको लागि चाहिँ हामी यतिखेर जुन ग्वारको चोकमा रहेका छौं साथीहरु जुन ग्वारको चोकबाट चाहिँ अब हामी यो लुगु जाने बाटोतिर लाग्दै छौं साथीहरु यो ग्वारको चोकमा यतिखेर हामी ग्वारको चोक रिंग रोडमा रहेका छौं यो रिंग रोड ग्वारको चोकको चाहिँ तपाईले दृश्य पनि देखिरहनु भएको छ हेर्नुस् त यो चाहिँ ग्वारको चोक रिंग रोड रहेको छ साथीहरु अब हामी चाहिँ यहाँबाट चाहिँ सिधै अगाडि चाहिँ लाग्छौं जुन चाहिँ यो लुगु जाने बाटो रहेको छ साथीहरु यो लुगु जाने बाटो चाहिँ हामी नछोडिकन हामी अगाडि जानु पर्ने हुन्छ र साथीहरु म तपाईलाई यो बाटोको चाहिँ क्लिपहरु राख्दिने छु जसले गर्दा तपाईहरुलाई चाहिँ यो घर भएको ठाउँ सम्म जानको लागि चाहिँ निकै सहज पुग्दछ र यो घरको चोकबाट हामी थोरै अगाडि आयौं साथीहरु जुन तपाईले देख्न सक्नुहुनेछ यो बाटो नछोडिकन तपाईहरु अगाडि बढेर चाहिँ यो घर भएको ठाउँमा पुग्न सक्नुहुनेछ साथीहरु र साथीहरु यो चाहिँ महालक्ष्मी नगरपालिका वार्ड नम्बर 4 शीतल हाइटमा चाहिँ रहेको यो घर अति राम्रो घर रहेको छ साथीहरु यो 2077 मा चाहिँ बनेको घर रहेको छ यो घरको चाहिँ नक्सा पास भइसकेको छ भने देखि यो घरमा चाहिँ 13 फिटको बाटो रहेको छ साथीहरु जुन तपाईले देखिरहनु भएको छ जुन यो चाहिँ टेम्पो पार्क रहेको छ साथीहरु यो टेम्पो पार्कबाट चाहिँ हामी जुन रिंग रोडबाट आउँदाखेरि टेम्पो पार्क बट्टीबाट चाहिँ हामी आउँदा आउँदै चाहिँ हामी राइट साइडतिरबाट जुन यो मैले देखाइरहेको छु अहिले हिलो हिलो रहेको छ बाटो जुन यो बाटोबाट चाहिँ हामी भित्र छिर्छौं साथीहरु जुन अब यो भित्र छिरिसकेपछि हामी यो थोरै अगाडि आइसकेपछि आउँदा आउँदै लेफ्टतिर मोडिन्छौं र यो शीतला हाइट तर्फ चाहिँ हामी लाग्छौं जुन चाहिँ श्री कुलोनीको गेट भनेर सुन्नु भयो भने तपाईले चाहिँ सहज रूपमा तपाईले थाहा पाउन सक्नुहुनेछ र हामी यो घर नजिक आइपुगेका छौं साथीहरु जुन तपाईं यो घर भएको ठाउँमा चाहिँ तपाईहरुलाई चाहिँ मैले राई साथीहरु जुन अहिले एउटा शटर देख्न सक्नुहुनेछ र घरको जुन तपाईले चाहिँ घरको पनि मैले भिडियो देखाइरहेको छु साथीहरु जुन यो चाहिँ गेट रहेको छ र तपाईले चाहिँ उतापट्टि देख्न सक्नुहुनेछ श्री कोलोनी लेखिएको बोर्ड जुन यो श्री कोलोनी रहेको छ उतापट्टि चाहिँ र श्री कोलोनीको ठ्याक्कै अगाडिको चाहिँ यो घर रहेको छ साथीहरु जुन यो श्री कोलोनी रहेको छ बोर्ड तपाईले मजाले देख्न सक्नुहुनेछ र यो गेट रहेको छ साथीहरु यो गेटबाट चाहिँ हामी प्रवेश गर्न सक्छौं साथीहरु र यो घर चाहिँ पूर्व मोडाको घर रहेको छ साथीहरु 12 बाइ 12 को पिलर सिस्टमबाट बनेको यो आकर्षक घर रहेको छ जुन चाहिँ 13 फिटको बाटोमा रहेको छ साथीहरु मैले तपाईलाई चाहिँ यो घरको चाहिँ बाहिरी बनोटको जानकारी पनि दिइरहेको छु र साथीहरु यो चाहिँ यो कोजी होम टेम्पो पार्कबाट चाहिँ जम्मा 200 मिटर पश्चिम चाहिँ रहेको छ जुन तपाईलाई चाहिँ मैले बाटोको दृश्य देखाएँ र यो शान्त वातावरणमा रहेको छ यो नयाँ बस्तीको बीचमा रहेको छ साथीहरु जुन तपाईलाई चाहिँ मैले यो घरको चाहिँ जानकारी दिइरहेको छु साथीहरु तपाईले चाहिँ यो घरको जानकारीहरु लिइरहनु भएको छ र यो घरको घरधनीको नम्बर रहेको छ 9841261775 9515037077 रहेको छ म अब तपाईलाई चाहिँ यो घर भएको ठाउँ तर्फ चाहिँ भित्र लिएर जाँदै छु साथीहरु यो घर भएको चाहिँ भित्र हामी प्रवेश गर्दै छौं जुन यो चाहिँ पार्किङ एरिया रहेको छ जुन तपाईहरुलाई चाहिँ मैले देखाइरहेको छु यो चाहिँ पार्किङ एरिया रहेको छ साथीहरु हेर्नुस् त यो पार्किङ एरिया र यो चाहिँ यो गेट पट्टीबाट चाहिँ मैले खिचेको चाहिँ भिडियो रहेको छ यो पार्किङमा चाहिँ एउटा गाडी र 10 वटा जति बाइक चाहिँ एकैचोटी अड्छ साथीहरु एउटा गाडी र 10 वटा जति बाइक चाहिँ एकैचोटी
अट्ने ठाउँ रहेको छ जुन पार्किङ एरिया तपाईहरुलाई चाहिँ मैले देखाइरहेको छु साथीहरु एकदम राम्रो चाहिँ प्रॉपर्टी रहेको छ साथीहरु यो घरबाट चाहिँ स्कूल कलेज हस्पिटल शॉपिंग मार्केट पनि नजिक रहेको छ र अब हेर्नुस् त ढोका कति राम्रो रहेको छ एकदम कलात्मक हिसाबले एकदम खर्च गरेर बनाइएको यो ढोका एकदम कुलेर बनाइएको छ र साथीहरु यो चाहिँ सेकेन्ड फ्लोरमा जानको लागि चाहिँ यो मेन ढोका रहेको छ भने देखि यो चाहिँ फर्स्ट फ्लोर रहेको छ साथीहरु जुन यो फर्स्ट फ्लोरको तपाईहरुले चाहिँ मैले देखाइरहेको छु एउटा शटर एउटा लिभिङ रूम दुईटा बेडरूम र एउटा टोइलेट रहेको छ साथीहरु र हामी सेकेन्ड फ्लोर तर्फ जाँदै छौ जो सेकेन्ड फ्लोर तर्फ जानु त यो चाहिँ पानी ट्याङ्क वाटर ट्याङ्क तपाईले देख्न सक्नुहुनेछ यो वाटर ट्याङ्क चाहिँ जुन 12000 लिटर क्षमताको रहेको छ र अब हामी यो जुन माथिल्लो तल्लामा जाँदै छौ साथीहरु जुन यो फर्स्ट फ्लोरमा चाहिँ जाँदै छौ जुन फर्स्ट फ्लोरको तपाईले चाहिँ दृश्य देख्न सक्नुहुनेछ यो चाहिँ लिभिङ रूम रहेको छ साथीहरु हेर्नुस् त अति राम्रो रहेको छ यो लिभिङ रूम एकदम खर्च गरेर बनाइएको छ र यो जुन चाहिँ यो फर्स्ट फ्लोरमा चाहिँ फुल्ली पार्किङ चाहिँ प्रयोग गरिएको छ र यो चाहिँ पछाडी पछि अगाडी पटीको चाहिँ स्पेस रूम रहेको छ यसलाई बेडरूम भन्दा नि हो र बाहिर पहिला चाहिँ यहाँ चाहिँ ओपन स्पेसको लागि चाहिँ युज गरिएको रहेछ र यो चाहिँ बेडरूम रहेको छ साथीहरु जुन यहाँ चाहिँ दुईवटा बेडरूम रहेको छ साथीहरु यो चाहिँ बेडरूम रहेको छ जुन तपाईलाई मैले यो बेडरूम देखाइरहेको छु हेर्नुस् त वाल भरी प्रिन्ट गरिएको छ एकदम आफै बस्नको लागि बनाइएको चाहिँ यो बेडरूम रहेको छ साथीहरु र यो चाहिँ नेक्स्ट बेडरूम रहेको छ जुन तपाईले चाहिँ देख्न सक्नुहुनेछ नेक्स्ट बेडरूम हेर्नुस् त अति खर्च गरेर बनाइएको चाहिँ घर रहेको छ यो आफै बस्नको लागि चाहिँ बनाइएको घर रहेको छ साथीहरु र विविध आफ्नो समस्याका कारणले गर्दाखेरि मात्र यो बिक्री गर्न लागिएको यो चाहिँ लिभिङ रूमको स्पेस रहेको छ जुन तपाईले देख्न सक्नुहुनेछ साथीहरु र यो चाहिँ टोइलेट रहेको छ साथीहरु जुन टोइलेटको दृश्य पनि तपाईहरु माझ राखिरहेको छु र अब हामी यो भन्दा माथिल्लो फ्लोरमा जाँदै छौ जुन सेकेन्ड फ्लोरमा जाँदै छौ हेर्नुस् त फुल्ली भराङ भरी तपाईको चाहिँ पार्किङ गरिएको छ जुन तपाईले चाहिँ देख्न सक्नुहुनेछ म चाहिँ तपाईलाई चाहिँ सेकेन्ड फ्लोरमा लिएर जाँदै छु जुन चाहिँ भराङको दृश्य तपाईहरु माझ राखिरहेको छु हेर्नुस् त भराङ यो भराङ चाहिँ तलदेखि माथिसम्म यस्तै हिसाबले नै बनाइएको छ साथीहरु एकदम खर्च गरेर चाहिँ बनाइएको छ जुन तपाईहरुले पनि हेरिसकेपछि धेरै कुरा चाहिँ तपाईहरुले पनि थाहा पाउनु भयो होला र यो चाहिँ हामी चाहिँ सेकेन्ड फ्लोरको चाहिँ जुन बाहिरपट्टि यो चाहिँ छतमा जाने भर्‍याङ रहेको छ भने देखि बाहिर एउटा धारु पनि राखिएको छ साथीहरु र माथि चाहिँ एउटा किचन र डाइनिङ किचन डाइनिङ र एउटा बेडरूम र एउटा टोइलेट रहेको छ यो चाहिँ डाइनिङ रहेको छ साथीहरु जुन चाहिँ डाइनिङ रूम रहेको छ जुन तपाईहरुले चाहिँ देखिरहनु भएको छ यो डाइनिङ रूम हेर्नुस् त एकदम वाल फ्रेम देखि लिएर एकदम खर्च गरेर बनाइएको छ जुन यो किचन किचन पनि जुन डाइनिङ रूम र उतापट्टिको चाहिँ किचन रहेको छ जुन तपाईहरु माथि चाहिँ मैले यसको जानकारीहरु राखिरहेको छु साथीहरु तपाईले चाहिँ देख्न सक्नुहुनेछ यो चाहिँ बेडरूम रहेको छ जुन सेकेन्ड फ्लोरको चाहिँ बेडरूम रहेको छ साथीहरु यो चाहिँ सेकेन्ड फ्लोरको चाहिँ बेडरूम रहेको छ भने देखि अब म तपाईलाई छतको दृश्य देखाउँछु जुन छतको यो चाहिँ छत रहेको छ टप फ्लोर जुन चाहिँ जुन यो पानी ट्याङ्की मुनि चाहिँ तपाईको चाहिँ यहाँ चाहिँ स्टोर रूमको लागि चाहिँ प्रयोग गर्नको लागि चाहिँ सानो कोठा पनि बनाइएको छ साथीहरु जुन तपाईले चाहिँ हिल ट्याङ्क देख्न सक्नुहुनेछ यो तातो चिसो पानीको लागि चाहिँ सोलर देख्न सक्नुहुनेछ जुन एकदम माथि बसेर चाहिँ हैन चिया कफीको लागि पनि त्यहाँ चाहिँ एउटा टेबल बनाइएको छ एकदम राम्रो हेर्नुस् त यहाँ माथि छतबाट देखिने आनन्दमोहक दृश्य पनि अति राम्रो रहेको छ तपाईहरु माझ मैले यो दृश्यहरु पनि राखिरहेको छु र साथीहरु यो घरको मूल्य चाहिँ 2 करोड 80 लाख रहेको छ यो घरको मूल्य चाहिँ 2 करोड 80 लाख रहेको छ यो घरमा चाहिँ यो चाहिँ एकदम मजबूत हिसाबले बनाइएको घर रहेको छ भने देखि यो घरमा तातो चिसो पानीको चाहिँ राम्रो व्यवस्था रहेको छ र वास्तुशास्त्र अनुसार बनाइएको यो घर जुन घरको चोकबाट जम्मा 2.8 किलोमिटरको दूरीमा रहेको छ लगभग 2.5 किलोमिटर भन्दा पनि फरक पर्दैन साथीहरु जुन यो शान्त वातावरणमा रहेको छ नयाँ बस्तीको बीचमा रहेको छ जुन तपाईहरुले चाहिँ यो देख्न सक्नुहुनेछ यो चाहिँ श्री कोलोनीको गेट अगाडि रहेको छ भने देखि यो घर भएको ठाउँलाई चाहिँ ललितपुर जिल्लाको चाहिँ महालक्ष्मी नगरपालिका वार्ड नम्बर 4
शीतल हाइट गोइरी टोल पनि भन्छ साथीहरु शीतल हाइटमा छ रहेको यो अति आकर्षक घर जुन तपाईलाई मैले भिडियोमा सम्पूर्ण जानकारी सहित राखेको छु तपाईले चाहिँ हेरिसकेपछि उपयुक्त लाग्छ भने देखि तपाईले छिटो भन्दा छिटो सम्पर्क गरेर यो प्रॉपर्टी किन्न सक्नुहुनेछ र साथीहरु मैले यो भिडियोमा चाहिँ स्वयं घरधनीको नम्बर नै राख दिएको छु तपाईले चाहिँ सिधै कन्ट्याक्ट गरेर चाहिँ यो प्रॉपर्टी लिन सक्नुहुनेछ साथीहरु र तपाईलाई यो भिडियो हेरिसकेपछि कस्तो लाग्यो यदि तपाईलाई यो भिडियो हेरिसकेपछि उपयुक्त लाग्छ भने देखि हाम्रो च्यानललाई लाइक कमेन्ट शेयर र सब्स्क्राइब गर्नु होला जसले गर्दा हामीले राखेका हरेक भिडियोहरु सहज रूपमा हेर्न सक्नुहुनेछ